हेलो गाइज, गुड मर्निङ, वेलकम टु माई मिनी ब्लग। सो फाइनली गाइज आज चाहिँ सरस्वती माताको पूजा रहेको छ। सो गाइज मैले फोटो पनि किनिसकेँ, साथै अब प्रसाद बनाउनलाई चाहिँ लड्डु किन्न पर्यो। सो गाइज म लड्डु गएर किनेँ, जुन कि रहेको छ हाम्रो दुर्गा मिष्ठान भण्डारमा। त्यसपछि लड्डु किनिसकेपछि मैले चाहिँ त्यसले प्लास्टिकमा प्याक गरेर लिएर गएँ। हुन त आज सरस्वती माताको पूजा। सो गाइज एउटा कार्बन कपी केही त किन्न पर्यो। त्यो कार्बन र एउटा चाहिँ पेन किनेँ। पेन किनिसकेपछि एकैछिनमा म चाहिँ फुलपाती पनि टिपेँ, जुन कि पूजा गर्न पर्यो। सो गाइज एउटा थालमा राखेर मजाले फुलपाती, माताजीको फोटो अनि लड्डु अनि त्यसपछि सेउ जुन काटेर राखेको थिएँ सब मजाले एक ठाउँमा प्लेटमा राखिदिएँ, जुन कि एकैछिनपछि अब पूजा गर्न पर्यो भनेर मजाले मिलाएर राखिदिएको हो। त्यसपछि सबै मिलाएर राखिसकेपछि हाम्रो अफिस पनि क्या राम्रो यसो राम्रै देखेको हो। त्यसपछिको मेरो कार्यक्रम चाहिँ पूजा गर्ने सुरु भइसक्यो। सो गाइज एकैछिनपछि मैले चाहिँ पूजा गर्न चाहिँ सुरु गरिदिएँ। पूजा गरिसकेपछि यसो सबमा मजाले टिका लगाएँ। त्यसपछि एकैछिनपछि अब पूजा गरिसकेपछि आरामसँग प्रे पनि गरेँ। पहिला त हामी स्कुलमा गरिन्थ्यो, मजाले गरिन्थ्यो, बिहान नै उठिन्थ्यो, नुहाइन्थ्यो। सो गाइज आज भोलि अब स्कुल छैन, अब के गर्ने, अफिस गइन्छ। सो गाइज अफिसमा त पूजा गर्न पर्यो। सो गाइज मैले अफिसलाई पूजा गरेँ। त्यसपछि मजाले ढोक गरेँ, आशीर्वाद लिएँ। यसले गर्दा मलाई चाहिँ पहिलाको पनि याद आयो। सो गाइज आजको पूजा मेरो यस्तै नै रह्यो। माताजीको पूजा गरेँ, आशीर्वाद लिएँ। आई होप सबजना हजुरले पनि राम्रोसँग पूजा गर्नुभयो होला। माताजीले सबलाई आशीर्वाद प्रदान गरून्, सबको ज्ञान बुद्धि बढोस्, साथै उता प्रगति उन्नति होस् भन्ने चाहन्छु। आजको मेरो ब्लग यति नै रहेको छ। नेक्स्ट ब्लगमा भेटौँला चाँडै। सो गाइज सपोर्टको लागि मेरो पेजलाई फलो पनि गरिदिनु होला। थ्याङ्क यू।